सबै किसिमका स्तनका गिर्खाहरू क्यान्सर होइनन्, तर जति पनि गिर्खा स्तनमा गिर्खा आउनु भनेकै स्तन क्यान्सरको प्रमुख लक्षण हो। त्यसैले स्तनमा कुनै पनि महिलाको एज ग्रुप है त, कुनै पनि महिलाको एज ग्रुपमा स्तनमा गिर्खा आएछ भने त्यो स्तनको गिर्खालाई क्यान्सर होइन है भनेर प्रुफ चाहिँ गर्नुपर्छ। एज यङ एज 18 वर्षको उमेरको महिलालाई पनि ब्रेस्ट क्यान्सर भएको ट्रिटमेन्ट गरेका छौँ, तर समग्र बुझाइमा ब्रेस्ट क्यान्सरको प्रेभलेन्स भनेको बायोमोडल भन्छ, बायोमोडल भनेको दुईवटा मोडमा आउँछ अरे, एउटा अर्ली यङ ब्रेस्ट क्यान्सर विच इज लेस देन 40 इयर्स मोर एग्रेसिभ है, अर्को चाहिँ आफ्टर 40 इयर्स आउने ब्रेस्ट क्यान्सर, त्यो चाहिँ बायोमोडल डिस्ट्रिब्युसन भन्छ। दुईवटा ग्राफमा आउँछ अरे कि यो वुमेनको एज ग्रुपमा दुईवटा ग्राफमा आउँछ भन्छ अहिलेको बुझाइअनुसार। त्यसैले मेरो कुनै पनि महिलाले मेरो स्तनमा गिर्खा आएछ, म कलिलो उमेरको हो, यो क्यान्सर होइन भनेर बस्नु बुद्धिमानी होइन। त्यो गिर्खा क्यान्सर नहोला तर त्यसलाई क्यान्सर होइन भनेर प्रुफ चाहिँ गर्नुपर्छ। अब यङ फर्टाइल वुमेनहरूमा तिस यो एडोलेसेन्ट एजदेखि लिएर सोह्र सत्र वर्षको उमेरदेखि लिएर 40 वर्षको उमेरसम्म अथवा मेनोपज नभएको महिनावारी नसुकेको उमेरसम्म देखिने भनेको फाइब्रोइडमा भन्ने एउटा डिजिज भनौँ न, ब्रेस्टको एब्रेन्ट डिजिज भन्छ, त्यो फाइब्रोइडमा मोस्ट प्रेभलेन्ट हो। त्यसपछि अरू आउने भनेको फाइलोइड्सहरू जोइन्ट फाइब्रोइडमा हुन्छ, त्यो फाइलोइड भन्ने ट्युमर हुन्छ जुन चाहिँ म्यालिग्नेन्ट पनि जुन चाहिँ क्यान्सरको प्रकार पनि लिनसक्छ, बिनाइन पनि भएर हुनसक्छ। अरू भनेको नर्मल ब्रेस्टमा हुने सिस्टहरू, पानीका फोकाहरू, अरू भनेको ब्रेस्ट क्यान्सर नै भयो मुख्यतः। अब त्यो उमेर हेरेर पनि हुन्छ, अब अन्दाज गर्ने भन्नुभयो, सुरुमा आउने बित्तिकै अन्दाज गर्ने भन्नुभयो। यङ पेसेन्ट आएछ भने हामीले फाइब्रोइडमा हो कि भन्ने कुरा हुन्छ, पहिला फिजिकल एक्जामिनेसन गरेर हेर्नु पऱ्यो। फाइब्रोइडमा भनेको त स्तनमा स्तनको मुसा भन्छ कि, स्तनमा बसेको गिर्खा हो जो मुसा जस्तै चल्छ कि, कहिले यताबाट कहिले उताबाट यता, महिनावारीको टाइममा अलिकति सुन्ने जस्तो फुले जस्तो लाग्छ, पछि फेरि पहिला जत्रो साइज हो त्यत्रै साइज हुन्छ, कसैको त्यो साइज बढ्दै जान्छ। त्यसले हामी सर्भेलेन्समा हाल्छौँ कि 6-6 महिना अल्ट्रासाउन्डमा गरेर हुन्छ कि, पहिला त हामी फिजिकली नै हेर्छौँ पेसेन्टलाई। त्यसैले यङ पेसेन्ट हो भने त फाइब्रोइडमा नै शङ्का गर्छौँ, तर फाइब्रोइडमा भए पनि हामीले बायोप्सी गरेर प्रुफ चाहिँ गर्नुपर्छ, निकालेर हुन्छ कि अथवा सिओले घोजेर बायोप्सी गरेर हुन्छ कि, हामीले प्रुफ चाहिँ गर्नुपर्छ कि यो कुन चाहिँ हो, ब्रेस्टको कुन चाहिँ डिजिजमा पर्छ भनेर। यतिकै फिजिकली हेरेर रेडियोलोजिकल एसेसमेन्ट हेरेर मात्र पनि पुग्दैन, मैले भने नि तिनवटा यो क्लिनिकल ट्रायड, यो कुनै पनि ब्रेस्टको प्याथोलोजी प्रुभ गर्न यो ट्रायड चाहिन्छ नै, एउटा क्लिनिकल एसेसमेन्ट हाम्रो क्लिनिसियनबाट, एउटा रेडियोलोजिकल एसेसमेन्ट, त्यसपछि बायोप्सी दूरबिनमा राखेर त्यो के रहेछ भनेर प्याथोलोजिकल प्रमाण चाहिँ चाहिन्छ।